गाइस मेरो भ्लगमा तपाईँलाई स्वागत छ एकदमै। म चाहिँ आज गाइस म छाङ्गुमा छु, भर्खर छाङ्गु आइपुगेको गाइस। लाइभ स्नोफल हुँदैछ, एकदम मेरो टुरिस्टहरू चाहिँ एकदमै खुसी छ। म चाहिँ अहिले छाङ्गुमा छु गाइस। देख्न सक्नुहुन्छ जस्तो छाङ्गु आएको त्यस्तै आइहाल्यो। देख्न सक्नुहुन्छ गाइस, गाडी उता तल रोडमा सानो गाडी चाहिँ त्यसो परिरहेको छ, जाम लागिरहेको छ हिउँमा चिप्लेर। गाइस हिउँ चाहिँ एकदमै पुरा पर्दैछ, हातहरू कक्रेर एकदमै बिजोग भइसक्यो गाइस। हिटर लगाइरहेको छ हामीले हो गाडीमा, साथी पछाडि आउँदैछ, म अगाडि जाँदैछु गाइस। यो आर्मीको ट्रकको पछाडि गाइस यति साह्रो चिसो छ, यति साह्रो चिसो, आम्मामा हातहरू गङ गाइस। गाडी चिप्लिन्छ भनेर डर फेरि त्यही माथि गाइस, चिप्लिँदैन छ घरि हेर्नुहोस् न। अब हामी चाहिँ गाइस छाङ्गुदेखि चाहिँ उता सिलगढीपट्टि जाँदैछु गाइस। तर गाइस अब आधी बाटोदेखि सायद फर्काउँछ होला हामीलाई, किनभने रिक्स हुन्छ उता जानु। भरे फेरि गाइस अड्क्यो भनेर फेरि हामी त बाटोमै बसेको हुन्छ, त्यही कारणले अब खासमा चाहिँ फर्काएको राम्रो हामीलाई पुलिसहरूले। किनभने अहिले बाबा मन्दिरतिर चाहिँ एकदमै बेसी परिसक्यो होला गाइस। यही यति साह्रो छ, यो सेतो भुसभुस उड्दा गरेको सबै हिउँ हो गाइस। सबै छाङ्गु अनि सिलगढी परेको छ मेरो चाहिँ। मेरो साथी पछाडि आउनु। वाउ गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले हिउँ। हेर्नुहोस् त आउँदा आउँदै यत्रो थाक भयो गाइस। पुरा मजाले आउँदैछ गाइस हिउँ चाहिँ, दामी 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 नसोचेको हिउँ आयो। देख्न सक्नुहुन्छ यो चाहिँ नथुला गेट हो। यति साह्रो बाक्लो आउँदैछ गाइस, यति साह्रो बाक्लो, यस्तो साह्रो। गाइस देख्न सक्नुहुन्छ हिउँ चाहिँ यति साह्रो डेन्जर छ। गाइस म चाहिँ हिटर लाएर बसिरहेको छु, यहाँ बाबा मन्दिरमा छु गाइस। अहिले एकदमै जाडो छ, बाहिर चाहिँ खुट्टाहरू ठिरा